Hello everyone, Namaste, hi, hello. This is me, novice-expert. I'm a teacher and a teacher developer. And as एउटा एकदमै इन्ट्रेस्टिङ हुन सक्ने सानो भिडियो लिएर आएको छु जसको टाइटल चाहिँ 10 commandments of classroom teaching भनेर राखेको छु. And hopefully this will be helpful for all the teachers, novice, beginning level को टिचरदेखि एडभान्स धेरै वर्षको एक्सपिरियन्स भइसकेको टिचरलाई पनि हेल्पफुल हुन्छ भन्ने आशा छ. Before I begin, I want to start with a slight disclaimer because without disclaimers, your whole context बाँधेन भने के हो जस्तो हुन सक्छ, right? So the first thing I want to explain or share is your whole thing is within the classroom को context मा हामीले बुझौँ यसलाई यो 10 वटा commandments like. Similarly, also let's not think even though this is commandments एकदम religious perspective बाट जुन स्क्रिप्चरहरुमा भगवानको कमान्डमेन्ट्स भनेर राखिएको हुन्छ हैन. सो त्यो पर्सपेक्टिभबाट लेखिए पनि अथवा मैले यहाँनिर प्रेजेन्ट गरे पनि यसलाई चाहिँ मोरालिटी अफ गुड अर ब्याड टिचिङको पर्सपेक्टिभबाट नहेरेर इफेक्टिभ टिचिङ चाहिँ कसरी हुन्छ भन्ने पर्सपेक्टिभबाट हेर्नु होला. एन्ड अल्सो दिज कमान्डमेन्ट्स आर एकदमै ग्रस जेनरलाइजेसन्स अर सिम्प्लिफिकेसन्स भनेर भनौँ हैन. एन्ड सिम्प्लिफिकेसन्स भन्नाले साथ हामीले वी हेभ टु अन्डरस्ट्यान्ड कि एकदमै यो एब्स्ट्र्याक्ट लेभलमा हुनसक्छ. यसको डिटेलहरू सबै कुराहरू हटाएर एकदमै सानो सानो इन्साइटहरू बनाएको हुन्छौँ होइन. सो सिम्प्लिफिकेसन्स भन्नासाथ देयर कुड बी अ चान्स अफ मल्टिपल इन्टरप्रिटेसन्स ओर मल्टिपल के अरे मिसइन्टरप्रिटेसन्स हुन सक्ने चान्सेस हुनसक्छ. सो त्यो नहोस् भन्ने पनि मेरो आशा छ, राइट. यसलाई एकदमै क्लासरुमको टिचिङ लर्निङ कन्टेक्स्टभित्रबाट मात्र विदाउट अट्याचिङ इट विथ एनी मोरालिटी त्यो पर्सपेक्टिभबाट हेरौँ है त, इफेक्टिभनेसको पर्सपेक्टिभबाट. Alright, with that disclaimer, let's start with the commandments. The first one, also interesting एउटा कुरा भनिहाल्छु, you probably saw it already यहाँनिर स्क्रिनमा. यो अलिकति बाइबलको कमान्डमेन्ट्सको जुन ल्याङ्ग्वेज छ त्यसलाई नै अलिकति रेप्लिकेट गर्न ट्राई गरिरहेको यसमा मैले. सो यो दाउ, शाल्ट अनि दाई भन्ने अलिक पुरानो ओल्ड इङ्ग्लिस त्यस्तो युज गरेको छु मैले है त. सो होपफुली this doesn't distract you from the main message. Yeah. So thou shalt begin with the end in mind, for teaching must serve a specific purpose and achieve a specific goal. Vanale, every time we go to the classroom, we have to have that objective or learning objective as ko class ko ke ho ta त्यो clear in our mind. मेबी सेसन अब्जेक्टिभ होला, मेबी एउटा होल सेमेस्टर अर होल एउटा इयरको अब्जेक्टिभ होला, त्यो छँदैछ. प्लस एभ्री क्लासमा पनि सानो सानो अब्जेक्टिभ के हो त र त्यो कसरी हामीले मेजर गर्छौँ, त्यो कस्तो खालको गोल हो, त्यो कस्तो खालको पर्पस हो भन्ने कुरामा क्ल्यारिटी भयो भने चाहिँ इफेक्टिभ टिचिङको फर्स्ट स्टार्टिङ त्यहाँबाट हुन्छ. सो विदाउट क्ल्यारिटी इन माइन्ड के गर्न खोजेको र के अचिभ गर्न खोजेको त्यो क्ल्यारिटी नै छैन भने वी आर नट गोइङ टु बी के भन्छ डुइङ इफेक्टिभ टिचिङ एट अल. सेकेन्डमा जाउँ. Thou shalt know thy students, for teaching must be aligned with the prior knowledge, abilities, needs and concerns of those who are learning. सिम्पल वेमा भन्न खोजेको स्टुडेन्टको प्रायर नलेज चेक नगरिकन क्लासरुममा नजाउँ. और एभ्री डे स्टुडेन्टहरू कहाँ छन् त, उनीहरूको नलेजको लेभल कहाँ पुगिरहेछ भन्ने कुरा पनि हामीले चेक गर्दै हामीले त्यही अनुसार हाम्रो फर्स्ट पोइन्टमा भने जस्तै स्पेसिफिक गोल अथवा लर्निङ पर्पस अर ओभरअल बिगर लर्निङ अब्जेक्टिभ हामीले सेट गर्नुपर्ने हुन्छ, राइट. सो विदाउट नोइङ आवर स्टुडेन्ट्स, अल्सो नोइङ आवर स्टुडेन्ट्स भन्नाले उनीहरूको आफ्नो पर्सनल प्रोफाइल त थाहा पाउनु जरुरी छँदैछ, राइट. बट बिसाइड्स द्याट उनीहरूको प्रायर नलेज के रहेछ त, उनीहरूको प्रायर एक्सपिरियन्स के रहेछ, उनीहरू कहाँ छन्, कस्तो छन्, उनीहरूको प्रायर नलेज भन्नासाथ फेरि इन्कम्प्लिट नलेज, इनएकुरेट नलेज र एकदमै मिसकन्सेप्सनहरू पनि हुनसक्छ. त्यो के हुन् त. सो मैले पढाउने सब्जेक्ट अथवा यो टपिकसँग रिलेटेड मिसकन्सेप्सन्स, इनएकुरेट इन्फर्मेसन अथवा उनीहरूको मिसइन्टरप्रिटेसन के हुनसक्छ, त्यो बुझ्दाखेरि चाहिँ आफ्नो लेसन बनाउनलाई, आफ्नो इन्स्ट्रक्सन बनाउनलाई एकदमै हेल्पफुल हुन्छ. सो या नो योर स्टुडेन्ट्स एन्ड देयर प्रायर नलेज है त सेकेन्ड कमान्डमेन्ट. थर्डमा जाउँ. Thou shalt design instructions on the basis of where thy students are in the novice-expert continuum, for novices learn differently than the experts. अलिकति लामो छ, बट यसलाई सिम्पल वेमा भन्नुपर्दाखेरि
नोभिस स्टुडेन्टलाई पढाउने तरिका र उनीहरूले बुझ्ने तरिका इज कम्प्लिटली डिफ्रेन्ट देन एक्सपर्ट स्टुडेन्ट्सलाई पढाउने तरिका र उनीहरूले बुझ्ने तरिका राइट सो बिगिनिङ लेभलमा भएको जसको ल्याक अफ प्रायर नलेज एकदम म्यासिभ छ एकदमै ब्लरी लेभलमा मात्र प्रायर नलेज छ एकदमै त्यो एब्स्ट्र्याक्ट लेभलमा मात्र उनीहरूलाई थाहा छ र उनीहरूलाई हामीले के कुरा सिकाउनु पर्ने तरिका भर्सेस एकदमै नियर एक्सपर्टमा पुगिसकेको स्टुडेन्टहरूलाई सिकाउने तरिका अर उनीहरूले बुझ्ने तरिका इज कम्प्लिटली डिफ्रेन्ट र यही बेलामा म भन्न चाहिहाल्छु कि एकदम ब्ल्याङ्केट वेमा आफ्नो लर्नरको त्यो कन्टिन्युम थाहा नभइकन लेट अस टिच देम सो द्याट दे क्यान थिङ्क लाइक अ साइन्टिस्ट दे क्यान थिङ्क लाइक अ डक्टर दे क्यान थिङ्क लाइक अ जियोलोजिस्ट भन्ने टाइपले त्यस्तो खालको लेसन प्लानिङहरू गरेको मैले धेरै देखेको छु राइट एन्ड the problem with that is again not all the students can think like a scientist if they have not mastered that content if they have not understood that content त्यसमा एनालिसिस लेभल त्यसमा डिसिजन गर्न सक्ने लेभलको थट प्रोसेस गर्न सक्दैन बिकज दे हेभ नट रिच द्याट स्टेज है त सो कुन चाहिँ स्टेजमा छन् त्यही अनुसारको इन्स्ट्रक्सन डिजाइन गर्नुपर्छ भन्ने खालको यो थर्ड कमान्डमेन्ट Fourth one is thou shalt make sure the students are attending all the time, for attention is the gateway of learning. So cognitive science ko ekdam one of the ekdam important tenets bhanekai attention is the gateway of learning. यदि हाम्रो त्यो इन्फर्मेसन हामीले पढाउन खोजेको कन्टेन्ट अथवा कन्सेप्ट त्यो अटेन्सन सिस्टमको थ्रु छिरेन भने स्टुडेन्टको दिमागमा दे विल मिस द पोइन्ट राइट सो as teachers, one of the most important jobs that we can do inside the classroom is to make our students aware that your attention is the currency in learning. So you have to be very, very careful about where do you want to spend these currencies. Right? So classroom ma basiरहेछ but अर्कै कुरा सोचिरहेछ classroom ma बसिरहेछ but multitasking गरिरहेछ classroom ma छ सुन्नु पर्ने कुरा गरिरहेछ but drawing गरिरहेछ लेखिरहेछ सो अटेन्सन डिभाइड गर्न साथ लर्निङलाई एकदमै ठुलो इम्प्याक्ट पर्छ भनेर हामीले स्टुडेन्टहरूलाई अवेर गराइराख्ने र त्यही अनुसारले हामीले स्टुडेन्टहरूलाई चेक पनि गरिराख्ने आर यु 100% हियर आर यु नट आर यु लिसनिङ टु मी 100% आर यु फोकस्ड 100% अन द टास्क आर यु इन्गेज 100% भनेर हाम्रो उनीहरूलाई बेला बेलामा यसो अवेर गर्दै प्रोभ गर्दै झकझकाउँदै गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले ओके ए मेरो अटेन्सन झनै लुज गर्न लाग्थेँ थिएँ मैले अथवा म हिजो अर्कै कुरामा सोचिरहेको थिएँ अथवा भोलि हुने कुराको लागि सोचिरहेको थिएँ ओके लेट मी फोकस अन द टास्क भन्ने खालको कुरा स्टुडेन्टले गर्न सक्छ अथवा रियलाइज गर्न सक्छ त्यसपछि चाहिँ सो द्याट्स नम्बर 4 नम्बर 5 अलि लामो छ thou shalt provide explicit instructions explanation and scaffolding in the beginning to build the foundation of the knowledge and eventually lead the students to discovery, experiments, and autonomy to build and refine their skills. So, first ma chai foundation build गर्ने foundational knowledge build गर्नको लागि explicit instruction, a lot of explanation, metaphor, a lot of practice, and a lot of handhold गर्दै scaffold दिने र बिस्तारै त्यो support system लाई हटाउँदै उनीहरूलाई एज जब उनीहरू त्यो लर्निङको प्रोग्रेसनमा अगाडि बढ्छन् जब उनीहरूलाई फाउन्डेसन अफ द नलेजबाट अब नाउ इम्प्लिमेन्टेसन स्किल डेभलपमेन्टतिर जान्छन् त्यतिखेर चाहिँ बिस्तारै आफू पछि हटेर स्टुडेन्टलाई डिस्कभरी मोडमा अथवा एक्सपेरिमेन्ट गर्न लाउने अथवा अटोनोमी पुरै दिएर ल दिस इज द टास्क यु गाइज सल्भ इट भन्ने खालको त्यस्तो खालको अटोनोमी दिने सो द्याट नलेज बिल्ड भएपछि त्यो नलेजको बेसिसमा फाउन्डेसनको बेसिसमा अझै त्यो स्किललाई रिफाइन गर्ने सो त्यसरी नै इन्स्ट्रक्सनहरू डिजाइन गर्ने सो नोभिस स्टेजको स्टुडेन्ट छ अ लट अफ एक्सप्लिसिट इन्स्ट्रक्सन्स अलिकति नियर एक्सपर्टको स्टुडेन्ट छ अ लट अफ अटोनोमी सो यो होल कन्सेप्टको बारेमा मैले योभन्दा अगाडि एउटा भिडियोमा धेरै कुरा गरेको छु त्यो भिडियोको लिङ्क पनि राखौँला है त डिस्क्रिप्सनमा नम्बर 6 thou shalt break the instructions into manageable chunks for the mind can be easily overloaded. So अलिकति अटेन्सन सिस्टम भनेको जस्तै स्टुडेन्टहरूको कग्निटिभ कपेसिटी कति छ सो त्यो कपेसिटीलाई ओभरलोड भइरहेको छ कि छैन भनेर पनि हामीले थाहा पाइराख्नुपर्छ र त्यही अनुसार हामीले इन्स्ट्रक्सन डिजाइन गर्नुपर्ने हुन्छ एन्ड इन्स्ट्रक्सन डिजाइन गर्दाखेरि बिगर चङ्क्स अथवा एब्स्ट्र्याक्ट इन्स्ट्रक्सनहरू अथवा एब्स्ट्र्याक्ट काइन्ड अफ त्यो टास्कहरूलाई ब्रेक डाउन गरेर
कन्टेन्टमा पनि ब्रेकडाउन गरेर र टाइमको पर्सपेक्टिभबाट पनि ड्युरेसनको पर्सपेक्टिभबाट पनि ब्रेकडाउन गरेर इन्स्ट्रक्सन दिँदाखेरि चाहिँ अझै बढी इफेक्टिभ हुन्छ। एकदमै मेटाफोरिकल्ली भन्न खोजेको भन्दा चाहिँ अब एकैचोटि ठुलो बाइट लिनुभन्दा सानो सानो बाइट लिएर चपाउँदै बिस्तारै डाइजेस्ट गर्ने भन्ने खालको कुरा, राइट? सो मेक योर इन्स्ट्रक्सन्स बेस्ड अन द कग्निटिभ नलेज अर द कग्निटिभ लेभल अफ योर स्टुडेन्ट्स र त्यही अनुसार ब्रेक गर्ने, चङ्क गर्ने। यो गर्दाखेरि चाहिँ अफकोर्स इफेक्टिभ हुन्छ। नम्बर 7, thou shall repeat key concepts and reinforce learning through practice, feedback and reflection. For repetition is the mother of retention or the mother of learning. अब यसलाई कन्ट्रोभर्सियली हेर्नै पर्दैन। रेपिटेसन इज द की। रेपिटेसन लुक्स लाइक अ डल वर्क, तर नलेज बिल्डिङ र स्किल बिल्डिङको बेलामा रेपिटेसन भएन भने, त्यो डल प्रोसेस भएन भने पछि गएर क्रिएटिभ हुने, क्रिटिकल थिङ्कर हुने भन्ने कुरा चाहिँ अलिकति अप्ठ्यारै पर्छ, अलिकति इम्पोसिबलै पनि छ भनेर भनौँ। कन्ट्रोभर्सियल कुरा होइन। सो कन्ट्रोभर्सियल हुन नपर्ने कुरा तर कन्ट्रोभर्सियल, एकदमै कमन सेन्स लर्निङको कुरा पनि कन्ट्रोभर्सियल छ अहिले बिकज अफ लट अफ आइडियोलोजिज एन्ड एभ्रिथिङ। बट या विदाउट रेपिटेसन यो असम्भव छ भनेर थाहा पाएपछि चाहिँ आफ्नो इन्स्ट्रक्सनमा त्यो रिपिटेसन र रिइन्फोर्समेन्टको लागि टास्कहरू कस्तो कस्तो राख्ने, कतिखेर राख्ने, र यसको लागि एउटा एकदम इन्ट्रेस्टिङ पर्सपेक्टिभ चाहिँ हर्मन एबिङहाउसको फर्गेटिङ कर्भको पर्सपेक्टिभबाट हामीले आफ्नो इन्स्ट्रक्सनहरू डिजाइन गर्न सक्छौँ, राइट? सो आज लेसन 1 मा पढाएको कुरा स्टुडेन्टले लेसन 3 अथवा लेसन 4 सम्म पुग्दाखेरि बिर्सिन सक्ने चान्सेस छ भने कतिखेर त्यसलाई फेरि रिभिजिट गर्ने र रिइन्फोर्स गर्ने, कस्तो खालको टास्कहरू फेरि रिपिट गर्ने भन्ने कुराहरू हुनसक्छ यसमा। एन्ड अल्सो त्यो रिपिट गर्दाखेरि र स्किल बिल्डिङ गर्दाखेरि र नलेजको फाउन्डेसनल कुराहरूलाई रिभिजिट गर्दाखेरि कस्तो खालको प्र्याक्टिस, कस्तो खालको फिडब्याक, कस्तो खालको रिफ्लेक्सन गराउनुपर्छ भनेर त्यो इन्स्ट्रक्सनमा पनि हामीले राख्न सक्छौँ है त। र अगेन अघि मैले भनेको जस्तै यो लास्ट टाइमको भिडियोमा पनि मैले फिडब्याकको बारेमा पनि अलिकति डिटेलली कुरा गरेको छ, सो त्यो भिडियोमा पनि चेक गर्नु होला। Number 8, thou shalt use assessment to gauge learning and adjust teaching accordingly. For teaching becomes blind without knowing where thy students are heading. Simple concept, assessment भनेको रेगुलर हुनुपर्छ र without regular assessment, without knowing where your students are going, without getting that feedback, हामीले एकैचोटि at the end of the year गर्ने assessment may not be very very helpful and may not be very very effective, right? So यहाँ भनेको जस्तै हामीले सबै कुरा गरेको इट माइट बी जस्ट throwing a dart or throwing an arrow in the dark जस्तो पनि हुनसक्छ, कहिलेकाहीँ लाग्नु पनि सक्छ, तर मोस्ट अफ द टाइम्स हामीले टार्गेट मिस गर्न सक्छौँ है त। एन्ड द्याट असेसमेन्ट इज द्याट टुल विच हेल्प्स अस टु नो एज टिचर्स हामीले पनि कहाँनिर चाहिँ एडजस्ट गर्नुपर्ने रहेछ, कस्तो बेलामा एडजस्ट गर्नुपर्ने रहेछ। हामीले चाहिँ अज्युम गरेर हुन्छ कि जस्ट बिकज आई टट द स्टुडेन्ट्स लर्न, राइट? त्यो अजम्सनलाई चाहिँ किल गर्नको लागि चाहिँ असेसमेन्ट, चेक फर अन्डरस्ट्यान्डिङ, चेक फर लर्निङ गर्नै पर्ने हुन्छ, त्यो पनि पिरियडिकली होइन, टाइममा। त्यही भएर यसलाई कन्टिन्युस असेसमेन्ट पनि भनिन्छ। सो विदाउट द्याट वी विल बी डुइङ इन्जस्टिस टु द स्टुडेन्ट्स लर्निङ र हामीलाई थाहा हुँदैन नि उनीहरू कहाँ भइरहन्छ। Number 9, thou shalt use technology to enhance teaching, but not rely on it exclusively, for technology is just a tool and not a substitute for good teaching. So एकदम सेल्फ एक्सप्लेनेटोरी नै छ। टेक्नोलोजीलाई सकभर हामीले टुलको रूपमा युज गर्ने हो, एज अ रिप्लेसमेन्ट अफ गुड टिचिङको रूपमा अथवा इफेक्टिभ टिचिङको रूपमा युज गर्ने होइन। एन्ड अफकोर्स अहिलेको कन्टेक्समा यो च्याट जिपिटी एन्ड एआईहरूको कुराहरू एकदम धेरै चर्चा भइरहेको छ। लेट्स सी कहाँसम्म जान्छ, बट अगेन ह्युमन टच, ह्युमन क्वालिटीलाई चाहिँ टेक्नोलोजीले कुनै कुनै ठाउँमा रिप्लेस गर्न सक्ला, तर मिनिङफुल लर्निङलाई चाहिँ आई डोन्ट थिङ्क टेक्नोलोजी विल रिप्लेस इट। सो लेट्स युज इट एज अ टुल टु इन्हान्स आवर लर्निङ, टु मेक स्योर कि हाम्रो स्टुडेन्टहरूले एक्सेस छ नलेजमा, वर्ल्डभरिको यत्रो ठुलो इन्फर्मेसनमा एक्सेस छ भनेर, टु मेक स्योर द्याट दे आर युजिङ दिस टुल टु गेट द्याट एक्सेस, टु get those information, but not entirely let them use this tool to replace teachers. So yeah, tool like technology like tool के रूपमा युज गरौँ है त। And the last one, यो क्लासरुमको कन्टेक्समा पनि
एकदमै इम्पोर्टेन्ट छ र बियोन्ड द क्लासरुमको कन्टेक्स्टमा टिचरको आफ्नो प्रोफेसनल पर्सनल लाइफको कन्टेक्स्टमा पनि एकदमै इम्पोर्टेन्ट छ. Thou shalt always strive to improve thy teaching through self-reflection and exploration for the pursuit of excellence in a lifelong journey. So टिचरले पनि टिचिङ स्किल त एभ्री डे रिफाइन गर्दै गइरहेको हुनुहुन्छ नि होइन. सो त्यो रिफाइनमेन्ट त्यो कतातिर गइरहेको छ, अर आर यु स्टेल, आर यु स्टक समवेयर, त्यो एउटा प्लाटोमा गएर बसिसकेको छ कि भन्ने खालको कुरा हुन्छ होइन. सो एभ्री डे हामीले रिफ्लेक्ट गऱ्यौँ. अब एभ्री डे गर्नु सकिँदैन, एभ्री विक गरौँ राइट. सो त्यो कुनै पनि जर्नलिङ गरेर हुन्छ कि नोट्समा हुन्छ कि अडियोमा हुन्छ कि जस्ट चेकलिस्टको थ्रु कसरी हुन्छ आफ्नो रिफ्लेक्सनहरूलाई चाहिँ रेकर्ड गरेर राखौँ, डकुमेन्टेड गरेर राखौँ, सो द्याट यु नो वाट माइट ह्याभ ह्यापन यस्तो बेलामा र कसरी डिसिजन लिएको थिएँ मैले भनेर, यस्तो बेलामा कस्तो खालको लेसन बनाएको थिएँ र कसरी त्यसले सक्सेसफुल भएको थियो अर सक्सेस भएको थिएन भन्ने सबै कुराहरू हुन्छ नि त्यहाँ. सो सेल्फ रिफ्लेक्सन गर्दै र आफ्नो टिचिङलाई कसरी इन्हान्स गर्ने, के कुरामा इन्हान्स गर्ने, मेरो कन्टेन्टतिर अझ एक्सप्लोर गर्नुपर्छ कि अथवा पेडागोजीतिर एक्सप्लोर गर्नुपर्छ कि अथवा टेक्नोलोजीतिर एक्सप्लोर गर्नुपर्छ अर ह्युमन बिहेभियरतिर एक्सप्लोर गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ आफू लागि पर्दाखेरि चाहिँ इभेन्चुअली यु बिकम इफेक्टिभ टिचर एन्ड इभेन्चुअली यो टिचिङ बिकम्स इफेक्टिभ र लर्निङ पनि इफेक्टिभ हुनसक्छ. अलराइट, ल यति भन्दै आजको यो छोटो भिडियो एन्ड गर्न चाहन्छु. 10 कमान्डमेन्ट्स अफ इफेक्टिभ क्लासरुम टिचिङ. होपफुली दिस वाज हेल्पफुल टु अल अफ यु. थ्याङ्क यू.